तिरुपति बालाजी धाम अब नेपालगञ्जमै। हजुर, भारतको आन्ध्र प्रदेशमा रहेको तिरुपति बालाजी मन्दिर अब हाम्रै नेपालगञ्जको कारकादोमा बन्दैछ। यसै महान उद्देश्यका साथ यही चैत्र 5 गतेदेखि 12 गतेसम्म विशाल चोकमा हुन लागेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा हार्दिक निमन्त्रणा गर्दछौँ। श्री श्री निवासाचार्यजी महाराजबाट कथा प्रवचन हुने महायज्ञका मुख्य आकर्षणहरू चैत्र 5 गते बिहान 7 बजे पञ्चे बाजा र रथ सहितको कलश यात्रा, हरेक दिन बिहान पूजा र पाठ परायण, हरेक दिन बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म कथा प्रवचन र झाँकीहरू, हरेक साँझ भजन कीर्तन प्रवचन र झाँकीहरू, साथै समयानुकूल व्रतबन्ध, लाखबत्ती प्रज्वलन, तुलादान, भूमिदान, गौदान, चौरासी पूजा लगायतका धार्मिक अनुष्ठान पनि हुने यस धार्मिक महायज्ञमा आउनुहोस् र आध्यात्मिक आनन्दका साथमा महान तिरुपति बालाजीको मन्दिर निर्माणमा दान गरी भविष्यको सन्ततिको लागि नासो छोड्नुहोस्। आयोजक तिरुपति बालाजी मन्दिर धाम समिति, कारकादो, नेपालगञ्ज। कारकादोमा चाहिँ हामीले मन्दिर स्थापनाको लागि हामीले चाहिँ भूमि प्राप्त गर्न सफल भयौँ र अहिले आएर हामीले चाहिँ यो चाहिँ काम सुरुवात गरेका छौँ र यही चैत्रको 5 गतेदेखि 12 गतेसम्म फेरि वडा नम्बर 18 कारकादो विशाल चोकमा नै हामीले चाहिँ श्रीमद् भागवत सप्ताहको महायज्ञको चाहिँ हामीले सुरुवात गरेका छौँ। चैत्रको 5 गते बिहान 8 बजे हाम्रो कलश यात्रा छ। त्यो कलश यात्रामा चाहिँ यो हाम्रो चाहिँ अब सबै सुन्नुहुने हामीले चाहिँ यो गर्दै गरेको कार्यक्रम र चाहिँ भावी भविष्यमा चाहिँ भगवान् श्री विष्णुलाई हामीले वेङ्कटेश भगवान्लाई जसलाई चाहिँ व्यापारीहरूका इष्टदेवको रूपमा पनि चिनिएको छ र दुःखनाशक भगवान् भनेर चिनिएको छ, कलियुगका साक्षर भगवान् भनेर चाहिँ चिनिएको छ भगवान् विष्णुलाई, उहाँ भगवान्लाई हामीले यहाँ ल्याउने जुन सङ्कल्प गरेर अगाडि बढिरहेका छौँ यसमा सबैजनाले आआफ्नो ठाउँबाट आआफ्नो शक्तिले आआफ्नो क्षमताले भ्याएसम्म सहयोग गरेर भगवान्प्रति चाहिँ म पनि समर्पित छु है भन्ने भावनाले हामी अगाडि बढ्यौँ भने पक्कै पनि भगवान् यहाँ आउनुहुनेछ र हामीले लिएको सङ्कल्प पुरा हुनेछ, जसले गर्दाखेरि हामीले धर्मको रक्षाको लागि पनि काम गरेका हुनेछौँ सबैजनाले भने चाहिँ हामी त्यसबाट पनि हामी सबै लाभान्वित हुनेछौँ र चाहिँ यसले राष्ट्रको लागि पर्यटनका विषयमा पनि यसले सेवा गर्नेछ, सहयोग गर्नेछ, धर्म रक्षाका विषयमा पनि सहयोग गर्नेछ र संस्कृतिको संरक्षणका विषयमा पनि सहयोग गर्नेछ भन्ने हामीले चाहिँ दृढ सङ्कल्पका साथ अगाडि बढेको म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद सबैमा। जय श्रीमन्नारायण।